को जय। जगत जननी श्री माता जी को जय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवा महेश्वरा गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। तस्मै श्री हरिवे नमः। प्रेम से भन्नु सद्गुरुदेव महाराज को जय। कटकवासी परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराज, पूजनीय संत महात्मा जीवहरू र सधैँ चाहिँ साप्ताहिक वर्चुअल सत्संगलाई प्रत्यक्ष हेरिरहनु भएका सम्पूर्ण भागवत प्रेमी भक्तजनहरूमा हाम्रो तर्फबाट सादर जय श्री सच्चिदानन्द। हामी सधैँको बुधबार चाहिँ आज पनि दिउँसोको 2 बजे हजुरहरू सामु उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रमलाई सुरु गर्ने क्रममा गुरु वन्दना प्रस्तुत गरिदिनु हुन स्वयं शास्त्र अतरियालाई हार्दिक अनुरोध गर्दछौँ। श्री सद्गुरुदेव महाराजको जय। भगवान श्री पशुपतिनाथको जय। श्री सद्गुरुदेव महाराज की जय। आदिशक्ति जगत जननी माता की जय। सात देव नवखंड में सद्गुरु ध्यान डोर, तापर हंस न चढ़े सद्गुरु का त्याग दो, सद्गुरु का त्याग दो। बोलिए आनंद कंद भगवान की जय। गुरु चरण कमल हारी, दाता चरण कमल हारी। मेरे मन की दुविधा तारी, मेरे मन की दुविधा तारी। Yeah.
प्राण में बैठा है तेरा
आजा अब आजा मेरे गुरुदेवा आजा अब आजा। जब जब तुम भी समझ न पाए, जब जब तुम भी समझ न पाए, जब जब समझा तुमको न पाए, जब जब समझा तुमको न पाए। कोई कहता है तुमको श्याम, कोई कहता है तुमको हैवान, कोई कहता है तुमको श्याम, कोई कहता है तुम कहवान, पर मैं कहता हूँ तू है मेरे भगवान। मेरे गुरुदेवा आजा अब आजा मेरे गुरुदेवा आजा अब आजा। देख रहा हूँ तेरा रास्ता, देख रहा हूँ तेरा रास्ता, आके झलक दिखा जा। मेरे गुरुदेवा आजा अब आजा मेरे गुरुदेवा आजा अब आजा मेरे गुरुदेवा आजा अब आजा। बोले श्री सद्गुरुदेव महाराज को जय। श्री सद्गुरुदेव महाराज को जय। शाक्यमुनि बुद्ध भगवान को जय। सूर्यशास्त्र अन्तर्याका भक्ति संगीतका कलाकार आदरणीय प्रेमीज्यूलाई सुन्दर भजन प्रस्तुत गरिदिनु भएकोमा धन्यवाद। अब हामी बालसभाको प्रस्तुतितर्फ लागौं। बालसभाबाट आफ्नो सत्संग विचार प्रस्तुत गर्न बहिनी यशोदा बोगटी आउँदैछिन्। आउनुहोस् उनको विचारलाई श्रवण गरौं। श्रद्धेय श्री विभूजी महाराजको जय। आनन्दकण्ड भगवानको जय। श्री सद्गुरुदेव महाराज को जय। आनंदकंद भगवान को जय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। श्री सद्गुरुदेव महाराज को जय। आनंदकंद भगवान को जय। परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराज पूजनीय संत महात्माजीहरू र आजको यस लाइभ सत्संग हेरिरहनु भएका सम्पूर्ण प्रेमी भक्तजनहरूमा मेरो सादर जय श्री सच्चिदानन्द। म आज हजुरहरू सामु बालसभाको तर्फबाट एउटा सानो सत्संग लिएर उपस्थित भएकी छु। मानव जीवन एकदमै अमूल्य हुन्छ। यो मानव तन पाउन धेरै पुण्य गर्नुपर्दछ। हामी एकदमै भाग्यमानी रहेछौँ जो हामीले यो मानव तन प्राप्त गरेका छौँ। मानव तन प्राप्त गर्नु आफैमा एउटा ठुलो सौभाग्य हो। अझ यही मानव तनमा समयको सद्गुरुको सानिध्य पाउनु अझ ठुलो सौभाग्यको कुरा हो। धन दौलत घर परिवार इष्ट मित्र त हरेक घर घरमा हुन्छन्। संसारको हरेक मानिसले यो काम गरिरहेका हुन्छन्। सन्तहरूले पनि भन्नुभएको छ कि सद्गुरु मिले तो सब मिले, ना तो मिले न कोई। माता पिता सुख भागवा ये तो घर घर होए। अर्थात् मानव जीवनमा जबसम्म हामीले सद्गुरुलाई प्राप्त गर्दैनौँ तबसम्म हाम्रो जीवन अधुरो हुन्छ। जब सच्चा सद्गुरुलाई हामी प्राप्त गर्छौँ
तब हाम्रो जीवनमा पाउनलाई केही चिज पनि बाँकी रहँदैन। माता पिता, दाजुभाइ, दिदीबहिनी र अरू आफन्तहरू त यो संसारको प्रत्येक घर घरमा हुन्छन्। संसारी नाताहरूबाट प्रत्येक प्राणी परिपूर्ण छन्। सद्गुरुको प्राप्ति सबै प्राणीको भाग्यमा हुँदैन। हामी अत्यन्तै भाग्यमानी छौँ कि हामीले सद्गुरुलाई प्राप्त गरेका छौँ। त्यसैले हामी सधैँ उहाँको आज्ञामा रहेर सेवा, ध्यान, भजन गरेर आफ्नो जीवनलाई धन्य र महान बनाउनु पर्दछ। यति भन्दै म आफ्ना शब्दमा यही विराम लगाउन चाहन्छु। श्री सद्गुरुदेव महाराजको जय। आनन्दकान्त भगवानको जय। सद्गुरुदेव महाराजको जय। भगवान श्री पशुपतिनाथको जय। आफ्नो सत्संग विचार प्रस्तुत गरिदिएकोमा बालसभाकी बहिनीलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमलाई हामी पुनः भजनतर्फ जोड्न गइरहेका छौँ। सुन्दर भजन प्रस्तुत गरिदिनु हुन पूजनीय महात्मा धर्मिता बाईज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। आनन्दकान्त भगवानको जय। श्री सद्गुरुदेव महाराजको जय। आनन्दकान्त भगवान की जय। मानव चोला सत्य कर
प्रसन्न भगवानको जय। हामीले यो सुन्दर भजन श्रवण गरिसकेका छौँ। भजन प्रस्तुत गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद। अब हामी कार्यक्रमलाई सत्संग विचारतर्फ जोड्न गइरहेका छौँ। आफ्नो महान सत्संग विचार प्रस्तुत गरिदिनु हुन केन्द्रीय युवा संगठन तथा भक्ति संगीतका प्रमुख सल्लाहकार गुरु दाजु उत्तम गिरिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। सद्गुरुदेव महाराजको जय। हंसको जय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। प्रेमले भन्नु सच्चिदानंद भगवान की जय। श्री सद्गुरुदेव महाराज को जय। परम आराध्य जगत जननी श्री माता जी को जय। परम पिता परमात्मा श्री गुरु महाराज जी, पूज्यवर संत महात्मागण र यसरी फेसबुक मार्फत इन्टरनेटको मार्फत सत्संग भजनलाई रसवादन गरिरहनु भएको मेरो सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई मेरो हार्दिक अभिनन्दन अनि साधुवाद। र आज हामीले यसरी नै सत्संगमा डुबुल्की लाउने एउटा मौका पाएका छौँ। हामीलाई यस्तो कोलाहलमा पनि जसले मन गर्यो, जसले इच्छा गर्यो, जसले एउटा माध्यम खोज्यो सत्यसँग कनेक्ट, सत्यसँग जुड्ने कसरी भनेर ती व्यक्तिहरू, ती समाजहरू आज सत्संगबाट टाढो हुन सकेन। र आज हामीले इन्टरनेटको मार्फत मेचीदेखि महाकालीसम्मका युवाहरूलाई, अभिभावकहरूलाई, प्रेमीहरूलाई मानव धर्मले सत्संग दिने प्रयास अविरल गरिरहेको छ। र आज यसरी तपाईहरूले जुन हाम्रो सेती अञ्चलबाट यसरी प्रभाव हुने यो सत्संगमा जुन एउटा गोता लाउने मौका पाउनु भएको छ, यसको भरपूर लाभ उठाउन हामीले सक्नुपर्छ। आजको जीवनको नितान्त आवश्यक के हो भन्दाखेरि मानव जीवनको वास्तविकता र मानव जीवनको रियालिटीलाई बुझ्ने। हाम्रो ह्युमन एक्टिभिटिजलाई हेरौँ। आज कुनै पनि समस्या किन नहोस्, चाहे यो कोरोना भाइरसको मात्र होइन, योभन्दा अगाडिका समस्याहरू, जति पनि समस्याहरू ह्युमन सिभिलाइजेसनले, मानव समाजले आज त्यो सहे, त्यो जुन देखे, त्यो कुनै पशु प्राणीले गर्दाखेरि होइन। त्यो एक्टिभिटिजहरू, त्यो गतिविधिहरू कसले गर्दा भयो भन्दाखेरि मानवकै एक्टिभिटिजले, मानवकै गतिविधिले गर्दाखेरि भयो। त्यसले गर्दाखेरि अब पनि यो परिस्थितिमा पनि अब हामीले बुझेनौँ भने हामी असफलतामा जानेछौँ, हामीले सफलता पाउने छैनौँ। त्यसले गर्दाखेरि मानव जीवनको वास्तविकता, मानव चला पाएको के को लागि? खानु, बस्नु, लाउनु, सुत्नु हरेक प्राणीले गरिरहेको छ। तर हाम्रो चोलालाई क्राउन अफ क्रिएसन भन्यो। सन्त महात्माहरूले, सनातन धर्मले युग युगान्तरदेखि भनिरहेको छ, हे मानव आफू आफूलाई जान। जीवन जिउनुको कला के हो? व्हाट इज द ब्युटी अफ आर्ट अफ लिभिङ? जीवन जिउनुको कला खानु, पिउनु, सुत्नु मात्र होइन, जीवनलाई मनोरञ्जनतर्फ मात्र लानु होइन। जीवन जिउनुको कला भनेको जीवनमा तिमीले मानव चोला पाएर यो मानव चोला सँगसँगै तिमीले भौतिक जीवनलाई निर्वाह गर्दै पनि तिमीले आध्यात्मिक जीवनलाई पनि एकपल्ट जान, त्यो शक्ति, त्यो खजाना तिमीभित्रै छ भनेको। त्यसले गर्दाखेरि आज नितान्त आवश्यक के छ भन्दाखेरि मानव समाजले, मानवले यति मात्र बुझ्नु जरुरी छ, मैले यो चोला पाएको के को लागि? यति मात्र आज हरेक युवाले, हरेक अभिभावकले मैले यो त्यतिकै खानु पिउनुको लागि मात्र पाएको होइन, मैले यो चोलालाई परमपिता परमात्माको दर्शन गर्नुको लागि, ज्ञान लिएर मेरै भित्र भएको त्यो पोटेन्सियललाई, त्यो शक्तिलाई उजागर गर्नुको लागि पाएको रहेछु भनेर यदि हरेक मानवले बुझ्यो भने युग परिवर्तन आज होइन, आजको दिन होइन, अहिले नै युग परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि आज नितान्त आवश्यक के को लागि छ भन्दाखेरि समाजलाई बदलिने, मानवको हृदयलाई बदलिने, यो युग परिवर्तनलाई बदलिनुको लागि आज नितान्त आवश्यक कसको लागि छ? यो कसले गर्छ भन्दाखेरि प्रत्येक आत्मज्ञानीले गर्न सक्छ। त्यसले गर्दाखेरि एकपल्ट जीवनको रहस्यलाई बुझौँ। सन्त महात्माहरूले भौतिक जीवनको चर्चा गर्नु भएन, सन्त महात्माले मनोरञ्जनको कुरा गर्नु भएन। जति पनि महान पुरुषहरू आए, जति पनि तत्वदर्शीहरू आए,
जति पनि सन्त महात्माहरू तत्त्वदर्शी महान पुरुषहरूसँग आए, उहाँहरूले जीवनमा आध्यात्मिक रूपान्तरणको कुरा गरे। स्पिरिचुअल रिभोल्युसन, त्यसलाई भने आध्यात्मिक क्रान्ति। अनि यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि कुनै प्रदेश कुनै देशबाट हुँदैन, तिम्रै भित्रको हृदयको देशबाट हुन्छ भनिदिनु भयो, जसलाई भन्यो हंसा देश। र यो सुरुवात ऋषिमुनिहरूको एकपल्ट जीवनलाई कोट्याएर हेर्नुहोस्, महानपुरुषहरूको जीवनलाई एकपल्ट अवलोकन गरेर हेर्नुहोस्, धर्मशास्त्रहरू पल्टाएर हेर्नुहोस्। महान पुरुषहरूले जीवनमा आध्यात्मिक रूपान्तरण पहिला आफूभित्रबाट गरे। अनि जब त्यो चेन्जेस, जब त्यो परिवर्तन, जब त्यो अनुभव आफूभित्र हुन थाले, तब उहाँहरू समाजमा निक्ले अनि समाजमा मानवहरूलाई सत्संग सुनाउन थाले, जागरणको कुरा गरे, जसलाई भन्यो स्पिरिचुअल अवेकनिङ, आध्यात्मिक जागरण। त्यसले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनी, अहिले समाजमा नितान्त आवश्यक के को छ भन्दाखेरि परिवर्तनको खाँचो छ। हरेकलाई परिवर्तन चाहिएको छ, हरेकलाई शान्ति चाहिएको छ। हरेक व्यक्तिलाई, हरेक जातको व्यक्ति किन नहोस्, कुनै धर्म मान्ने व्यक्ति किन नहोस्, जसलाई पनि साधारण भाषामा सोध्नुहोस्, हजुरलाई के चाहिएको छ भन्दाखेरि मलाई त शान्ति नै चाहिएको छ भन्छ। अब त्यो शान्तिको स्थापित, त्यो शान्तिको खजाना कहाँ छ? भगवान बुद्धको अगाडि एउटा व्यक्ति आएर भन्यो, आई निड पिस। बुद्ध, मलाई शान्ति चाहिएको छ भन्यो। मलाई शान्ति चाहिएको छ भने भगवान बुद्धले शान्तिको परिभाषा दिनु भएन। भगवान बुद्धले शान्तिको सत्संग सुनाउनु भएन त्यो व्यक्तिलाई। त्यो व्यक्तिलाई भगवान बुद्धले भनिदिनु भयो, त्यो म र आकांक्षालाई हटाइदेऊ भनिदिनु भयो। रिमुभ द्याट आई एन्ड डिजायर। जब त्यो व्यक्तिले म र आकांक्षालाई हटाइदिए, खुसी ऊ भित्रै थियो, खुसी उसकोमै थियो। तर त्यसलाई केले रोकेको थियो भन्दाखेरि मपनले रोकेको थियो, महत्वाकांक्षीले रोकेको थियो। जब त्यो आई र निडलाई त्यो व्यक्तिले माइनस गरिदियो, त्यो शान्ति, त्यो खजाना, त्यो ह्याप्पिनेस, त्यो आनन्द ऊ भित्रै थियो। त्यस्तै प्रकारले आज हामी बाहिर खोजिरहेका छौँ, त्यही बाहिरको खुसीलाई जुन तिमी खोज्दैछौ, त्यो बाहिरको तिमीले जुन खोजिरहेको खुसीलाई बाहिर नखोज, तिमी भित्र खोज भन्यो अध्यात्मले। अनि त्यो खोज्नुको लागि तिमी आफैभित्र प्रवेश गर्नुपर्छ भन्यो। तिमी बाहिरमुखी होइन, तिमी अन्तर्मुखी हुनुपर्छ भन्यो। अब यो अन्तर्मुखी हुनुको लागि चाहिँ तिमी एक्लैले सक्दैनौ। त्यो यात्रामा तिमीले तत्त्वदर्शी महान पुरुषको सहारा लिनै पर्छ अनि उसको सन्त महात्माहरूको सहारा लिनै पर्छ भन्यो। एक्लै यात्रा गर्न सक्दैन हामी। यो आध्यात्मिक बाटोमा आध्यात्मिक जीवनलाई अनुभव गर्नुको लागि, यसलाई जीवनमा एक्सपिरियन्स गर्नुको लागि हामी एक्लै सक्दैनौँ। हामी तत्त्वदर्शी महान पुरुषको संगत अनि उहाँहरूले पठाउनु भएको सन्त महात्माहरूको सानिध्यमा जान जरुरी छ। तब मात्र हामी त्यो हृदयभित्र प्रवेश गर्न सक्छौँ। अब हजुरहरूलाई प्रश्न लाग्छ होला, त्यो कसरी प्रवेश गर्ने, ती सन्त महात्माहरू कहाँ छन्? समय समयमा तत्त्वदर्शी महान पुरुष धरतीमा आए, एक्लै आउनु भएन, उहाँले आफ्नो सन्त महात्माहरूले लिएर आउनुभयो र उहाँले यो ज्ञान फिजाउनुको लागि, यो ज्ञान दिनको लागि ठाउँ ठाउँमा सन्त महात्मालाई पठाउनु भयो। जुन मिसन आज मानव धर्मले गरिरहेको छ। मानव धर्म सेवा समिति एउटा सामाजिक एवं आध्यात्मिक संस्था हो। नेपाल मानव धर्म सेवा समितिले आध्यात्मिक ज्ञानको प्रचार गरिरहेको छ। यो आध्यात्मिक ज्ञानको प्रचारको स्थापक जो प्रणेता हुनुहुन्छ, तत्त्वदर्शी महान पुरुष सद्गुरुदेव श्री सतपालजी महाराजजी हुनुहुन्छ। उहाँको सन्त महात्माहरूले आज यो ज्ञान बाँटिरहनु भएको छ, फ्री अफ कस्ट, पैसा लाग्दैन। त्यसले गर्दाखेरि उहाँहरूले समाजलाई बदलिनुको लागि, समाजलाई परिवर्तन गर्नुको लागि, समाजको युवाहरूलाई एउटा दिशाबोध गर्नुको लागि, समाजको अभिभावकहरूलाई, युवाहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनी, यो ज्ञान लिनुको लागि तत्त्वदर्शी महान पुरुषको शरण अनि सन्त महात्माको सानिध्यमा जान जरुरी छ। तब मात्र हामीले त्यो भित्रको यात्रालाई प्रारम्भ गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले गर्यौँ। मैले जीवनमा त्यो अनुभूति गरेर आज तपाईहरुको अगाडि बोलिरहेको छु। बाहिरको दरवाजा ढकढकाउनु पर्दैन, भित्रको दरवाजा ढकढकाउनु जरुरी छ। जबसम्म हामीले यो मन हृदयको दरवाजा ढकढकाउँदैनौ, बाहिर जति नै मोठ मन्दिर गए तापनि, जति नै तीर्थव्रत गरे तापनि मनमा अशान्ति रहिरहन्छ, हट्दैन। यो कल्मशलाई, यो दुर्भावनालाई, यो शङ्कालाई,
यो नेगेटिभिटीलाई हटाउनको लागि एकपल्ट बाहिरको आँखा बन्द गरेर भित्रको नेत्र खोल्ने प्रयास गरौँ। खोलेको दिनै आनन्दै आनन्द छ। तर आज हामी अनभिज्ञ छौँ। आज हामी झुक्नु मान्दैनौँ। आज हामी सुन्न मान्दैनौँ। हामीलाई सत्य थाहा भइसक्यो, त्यो सत्य बाहिर छैन, त्यो सत्य भित्र छ भनेर थाहा हुँदाहुँदै पनि आज किन मानव समाजलाई त्यो भित्र प्रवेश गर्ने क्षमता छैन? आज किन मान्दैन? के चिजले दिएको छैन भन्दाखेरि संस्कार। त्यो आध्यात्मिक रोपन हामीले गरेको छैनौँ। त्यो आध्यात्मिक संस्कारको रोपन हरेक घरको नानीहरूलाई, हरेक घरको अभिभावकहरूलाई हुनु जरुरी छ। तब हामीले अध्यात्मको रहस्यलाई पनि बुझ्न सक्छौँ, अध्यात्मको परिभाषालाई पनि बुझ्न सक्छौँ, अनि अध्यात्मको सुन्दरतालाई पनि बुझ्न सक्छौँ। यो हो स्पिरिचुअलिटी। मन्दिरमा गएर टीका लाउनु मात्र, घन्टी बजाउनु मात्र, हरे राम हरे कृष्ण भन्नु मात्र अध्यात्म होइन प्रेमी सजन। त्यो हामीभित्र रमन गरेको जुन एउटा शक्ति छ, हामीभित्र जुन एउटा शक्ति विद्यमान छ, त्यो शक्तिलाई जान्नु नै अध्यात्म हो। त्यो चलाउनेवाला बाहिर छैन, भित्र छ। सजनौं, सुन्तलाको बीज सुन्तला भित्रै हुन्छ, सेवको बीज सेव भित्रै हुन्छ। कुनै पनि फलफुल खानुहोस्, त्यो फलफुलको सिड, त्यो बीज फलफुलदेखि बाहिर रहँदैन, त्यो फल भित्रै हुन्छ। त्यसरी नै तपाईँ हामीलाई बनाउनेवाला जो परमपिता परमात्मा हुनुहुन्छ, एउटा अनुमान लाउनुहोस्, जब उसले यत्रो सृष्टि बनायो, जब उसले यत्रो क्रिएसन क्रिएट गर्यो, बनाउनेवाला त्यो सृष्टिभित्र छ कि सृष्टिदेखि बाहिर छ? यति मात्र अनुमान लाउनुहोस्, यति मात्र सोच्नुहोस्। ऊ कसरी त्यो सृष्टिदेखि बाहिर हुन सक्छ? जब पहाड पनि उसले बनायो, खोला नाला पनि उसले बनायो, कन्दर हिमाल डाँडा पनि उसले बनायो, फूलहरू जति पनि रुखहरू देख्नुहुन्छ, जंगल समुद्रहरू देख्नुहुन्छ, जति पनि क्रिएसन छ परमपिता परमात्माले बनाएपछि ऊ त्यो क्रिएसनदेखि बाहिर कसरी हुन सक्छ? ऊ पनि यही क्रिएसन भित्र छ। फेरि हामीले खोज्यौं सबै कुरो। हामीले समुद्रको गहिराईमा गएर मोती पनि ल्यायौं, हामीले चन्द्रमामा पनि गयौं, संसारको सबभन्दा डरलाग्दो फरेस्टहरूमा, जंगलहरूमा पनि मान्छे प्रवेश गर्यो, अनेक डिस्कभरिजहरू गरे, अनेक ठाउँहरू गए, अनेक पहाडहरू गए। तर मानवले आफूभित्र प्रवेश गर्न सकेन, त्यो क्रिएटरलाई खोज्न सकेन। अनि केमा सीमित भयौं भन्दाखेरि हामी पूजा अर्चनामा सीमित भयौं, हामी तीर्थ व्रतमा सीमित भयौं, व्रत उपासनामा हामी सीमित भयौं। त्यो हो शिशु क्लास। मानव धर्मले त्यो नगर्नुहोस् भनेको होइन, खण्डन गरेको होइन, त्यो शिशु क्लास हो। त्यसलाई हामीले जीवनमा अपनाउनुपर्छ, हृदयाङ्गम गर्नुपर्छ। त्यो सुरु गरेन भने हामीले अध्यात्मको रहस्य बुझ्दैनौँ पनि। तर गल्ती कहाँ भयो भन्दाखेरि हामी त्यहाँ मात्र सीमित भयौं। हामीले पूजा त भन्यौं, तर पूजाको रहस्यलाई बुझेनौं। हामीले उपनयन संस्कार त भन्यौं, तर उपनयन संस्कारको सुन्दरतालाई बुझेनौं। पूजा भनेको पूर्णताको जन्म। पूर्णताको जन्म तिमीले पुरोहितकोमा गएर हुँदैन, तिमीले पूजा पाठ गरेर मात्र हुँदैन। पूर्णताको जन्म जब तिमीले पूजाको रहस्यलाई बुझ्छौ, पूजाको सुन्दरतालाई, पूजाको गहिराईलाई बुझ्छौ, तिमी भित्र त्यो रूपान्तरण, त्यो जागरण आउँछ भन्यो। पूर्णता, आत्मज्ञान भन्ने त्यसलाई, त्यो पूर्णतालाई। त्यसले गर्दाखेरि जति नै बाहिर प्रवेश गरे पनि, जति नै सबै कर्मकाण्ड गरे तापनि अन्तर्मुखी भएर जबसम्म भित्रको यात्रा गर्दैनौ, त्यो क्रिएटरलाई खोज्दैनौ, यात्रा अधुरो छ। त्यही कारण भने नाना शास्त्र पठेन लोके नाना दैवत पूजनम, आत्मज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम। अर्जुन, जति नै शास्त्र पढ, जति नै देवी देवतालाई पूजा, आत्मज्ञान बिना तिम्रो कर्महरू सबै निष्फल छ भने। त्यसले गर्दाखेरि आदरणीय मेरो दाजुभाइ दिदीबहिनी, आउनुहोस् त्यो क्रिएटरलाई खोजौं। त्यो सृष्टिकर्ता बाहिर छैन, हामी भित्रै छ। अनि हामी भित्र भएको सृष्टिकर्तालाई देख्नको लागि, दर्शन गर्नको लागि, अनुभूति गर्नको लागि तत्वदर्शी महान पुरुषले बाहिरको नेत्र बन्द गरेर भित्रको नेत्र खोलिदिने ज्ञान दिनुभयो, जसलाई भन्यो दिव्य नेत्रको ज्ञान, तत्वको बोध। अनि यो कोले गराउँछ भन्दाखेरि समयको तत्वदर्शी महान पुरुषको सन्त महात्माहरूले गराउनुहुन्छ। र आज हाम्रो सन्त महात्माहरूले सबै कुराको माध्यमबाट
आउनुहोस् जीवनमा एकपल्ट हृदयको दरवाजा ढकढकाउनुहोस् भनेर आह्वान गरिरहेको छ भने आज हामी के चिजले सुनेको छैनौँ? बा हामीले एक्टिङ पो गरिरहेको छौँ, बा हामीले देखेर पनि नदेखेको जस्तो पो भएको छौँ। यो त ह्युमन नेचर हो। कसैले राम्रो कुरो भन्दाखेरि हामी सुनिरहेको हुन्छौँ तर हामी एक्सेप्ट गर्न चाहदैनौँ। जब हामीलाई थाहा भइसक्यो आत्मज्ञानको दीक्षा हुनै पर्ने रहेछ, हामीले पनि त्यो परमपिता परमात्माको दर्शन गर्न सक्ने रहेछौँ भनेर जान्दा जान्दै पनि के चिजले रोकेको छ एकपल्ट त्यो चिजलाई खोजौँ अनि त्यसलाई जीवनबाट माइनस गरौँ। तब हामीले जीवनमा एउटा नयाँ बाटो, एउटा नयाँ सोच लिएर अगाडि बढ्न सक्छौँ। प्रियजनहरू, यो हो जीवनको रहस्य। आउनुहोस्, त्यसले गर्दाखेरि क्राउन अफ क्रिएसन मानव सृष्टिलाई, ह्युमन यो नेचरलाई सृष्टिको सरताज भन्यो त्यतिकै भनेको होइन। हरेक व्यक्तिले, मेचीदेखि महाकालीसम्म बस्ने व्यक्तिले, संसारको कुनै पनि कुनामा बस्ने व्यक्तिले, झोपडीमा बस्ने होस्, महलमा बस्ने होस्, ईश्वरको अनुभूति कुनै पनि व्यक्तिले गर्न सक्छ भने अध्यात्मले, त्यसको लागि कुनै जात, कुनै रङ्ग, कुनै भेद केही पनि चाहिँदैन। सबभन्दा ठुलो जात के हो संसारमा? मानवता, सद्भावना। मलाई यदि कसैले भाइ तिम्रो के जात भनेर सोध्नुभयो भने म त मानवता भन्छु। यो मानवता जस्तो ठुलो जात केही पनि होइन। यसलाई आलिङ्गन गर्नुभयो भने मेचीको पनि आफ्नै लाग्छ, महाकालीको पनि आफ्नै लाग्छ, पूर्वको पनि आफ्नै लाग्छ, हिमालमा बस्ने पनि आफ्नै लाग्छ, तराईमा बस्ने पनि आफ्नै लाग्छ। मानवतालाई जीवनमा माइनस गरिदिनुहोस्, आफ्नै परिवार पनि दुश्मन जस्तो लाग्छ। त्यसले गर्दाखेरि जीवनको रहस्यलाई बुझौँ, मानवताको सुन्दरतालाई बुझौँ। एकै ताल मर्नु छ, त्यसले गर्दाखेरि मर्नु अगाडि केही त गरौँ न जीवनमा। यत्रो संसारको भोग गर्यौँ, माया जोडी तुने लाख करोडी तब हुन तृप्त भयो। एउटा भजनमा भनेको छ, हे मानव तैले 1000 करोडौं माया जोडिस् जीवनमा, अझ हुन तृप्त भयो। तँ अझै पनि तृप्त भएको छैनस्। केले तृप्त हुने? यो माया मोहले तृप्त हुने होइन। जीवनमा अध्यात्मलाई अपनाऊ, तिमी तुरन्त सन्तुष्टि पाउँछौ भन्यो। त्यसले गर्दाखेरि अध्यात्म एउटा कुनै प्याकेज होइन। अध्यात्म कुनै एउटा बाहिर बजारमा पनि एउटा त्यो कुनै चिज होइन। अध्यात्म आत्माको अध्ययन, आत्माको अनुभूति, स्टडी अफ द सोल। यो चिजलाई जान्नुको लागि, बुझ्नुको लागि हे मानव बाहिर प्रवेश होइन, भित्र प्रवेश गर भन्यो। अनि अघि नै मैले तपाईँहरूलाई भनिहालेँ, भित्र प्रवेश गर्नुको लागि बाहिरको नेत्र बन्द गर्नु जरुरी छ। भित्रको नेत्र समयको चेतन महान पुरुष, तत्वदर्शी महान पुरुष अनि उहाँका सन्त महात्माहरूले खोलिदिनुहुन्छ। त्यो चाबी उहाँहरूकोमा छ। बुझौँ जीवनलाई। त्यसले गर्दाखेरि आमाको गर्भबाट आयौँ, आउनु निश्चित छ, जानु निश्चित छैन। संसारको कुनै पनि बालक अमेरिकामा जन्मिने होस्, नेपालमा होस्, भारतमा होस्, वर्ल्डको डक्टर्सहरूले यो नानीले यति बजी जन्म लिन्छ आमाको गर्भबाट भन्ने डक्टर आयो, तर संसारबाट यो व्यक्ति यति बजी जान्छ, यति बजी मृत्यु हुन्छ भन्ने डक्टर जन्मेको पनि छैन, जन्मिँदैन पनि। त्यसले गर्दाखेरि आउनु निश्चित छ। बर्थ, जीवन, जन्म निश्चित छ, मृत्यु अनिश्चित, केही ग्यारेन्टी छैन कति बेला हो जाने। त्यसले गर्दाखेरि अध्यात्मले भने जानु अगाडि जीवनको रहस्यलाई, जीवनको सुन्दरतालाई बुझ। मानव चोला खानु पिउनु सुत्नुको लागि मात्र पाएको होइन। हे मानव चोलालाई जीवनमा एकपल्ट यसको रहस्यलाई बुझ। यदि तिमीले बुझ्यौ भने, यदि तिमीले दरवाजा ढकढकायौ भने, यदि तिमीले खोज्यौ भने तिमीले त्यो तत्त्वको बोध गर्न सक्छौ। अनि तिमी तिम्रै परिवारभित्र बसेर, तिम्रै घरभित्र बसेर, तिम्रै घरलाई तिमीले मन्दिर बनाउन सक्छौ। त्यही मन मन्दिरभित्र, त्यही घरभित्र तिमीले ईश्वरको आराधना, भक्ति अनि दर्शन गर्न सक्छौ भने यति सजिलो बाटो छ र पनि आज हामी किन बाहिरतिर भड्किरहेका छौँ? त्यसले गर्दाखेरि अध्यात्मको परिभाषालाई बुझौँ। आत्माको अध्ययन, स्टडी अफ द सोल भन्यो। स्वामी विवेकानन्दलाई अमेरिकामा परिभाषा देऊ धर्म के हो भनेर एकजना व्यक्तिले सोधे। स्वामी विवेकानन्दले 2 घण्टाको लेक्चर दिनु भएन अध्यात्ममा। उले एक लाइनमा भनिदियो, स्पिरिचुअलिटी भनेको, रिलिजन भनेको रियलाइजेसन अफ गॉड भन्यो। धर्म भनेको
त्यो जुन धारण गर्ने शक्ति छ त्यसको अनुभूति गर्नु नै अध्यात्म धर्म हो भन्दियो। त्यसको कुनै डिमार्केसन छैन, त्यसको कुनै बर्डर छैन, त्यो बियोन्ड बर्डर, बियोन्ड टाइम, बियोन्ड स्पेस भन्यो। अनन्त छ। त्यो अनन्तको दर्शन गर्नुको लागि तिमीले बाहिरको यात्रा होइन, भित्रको यात्रा गर भन्यो। त्यो यात्रा गर्नुको लागि पैसा रुपियाँ चाहिँदैन, समर्पण चाहियो, सरेन्डर अफ माइन्ड, मनको समर्पण चाहियो। यो मनको समर्पण यदि तिमीलाई चाहिन्छ भने तत्वदर्शी महान पुरुष सन्त महात्माको सानिध्यमा जाऊ र जीवनलाई परिवर्तन गर भन्यो अध्यात्मवादहरूले। र आउनुहोस्, आज नेपाल मानव धर्म सेवा समितिले पनि यही आह्वान गरेको हो। आउनुहोस्, नेपाल मानव धर्म सेवा समितिको एकपल्ट फिलोसफीलाई बुझ्नुहोस्। सबैलाई जान, एकलाई मान भन्यो। तिमीले सबैलाई मान, तिमीले सबैलाई पूजा गर, सबैलाई हृदयङ्गम गर, तर तिमीले जान्नुपर्ने एउटालाई हो भन्यो। दुईटालाई जानेर हुँदैन, एउटालाई जान्नुपर्छ। त्यो एक कहाँ छ? तिमी भित्रै छ भन्यो। त्यो एउटालाई जान्नुको लागि तिमी बाहिर प्रवेश गर्नु पर्दैन, तिमी भित्र प्रवेश गर्नुपर्छ भन्यो। त्यसले गर्दाखेरि आदरणीय मेरो दाजुभाइ दिदीबहिनी, जीवनको रहस्यलाई बुझौँ र मानव चला के को लागि पाएको त्यसलाई बुझौँ। हरेक कुरा जीवित चाहियो, आमा बुवा जीवित चाहियो, छोराछोरी जीवित चाहियो, इष्टमित्र जीवित चाहियो, समाज जीवित चाहियो, समाजमा बोल्ने इष्टमित्रहरू जीवित चाहियो, घरमा पाल्ने पशु प्राणी पनि जीवित चाहियो, गाई पनि जीवित चाहियो, कुकुर पनि जीवित चाहियो, बिरालो पनि जीवित चाहियो। ईश्वर चाहिँ ठुलो प्रश्न तपाईहरुलाई। ईश्वर चाहिँ, भगवान चाहिँ ढुङ्गा, त्यतिलाई पुजेर चामल छर्केर बस्ने हामी? अरे अघि नै मैले तपाईहरुलाई भनिहालेँ त, जब सृष्टिलाई विश्वास गर्नुहुन्छ भने सृष्टिकर्ताले पनि त्यो सिग्नेचर, त्यो जुन छ हस्ताक्षर छ, त्यो हस्ताक्षर उसले बाहिर गरेको छैन, सृष्टिभित्रै गरेको छ। खोजौँ एकपल्ट, खोज्यौँ भने पाउने रहेछ। संत कबीरले भन्नुभएको छ, अगर ढूंढोगे तो तुरंत मिल जाऊं पल भर की तलाश में। हे मानव, यदि तैले खोजिस् भने 1 घण्टाको होइन, 10 मिनटको होइन, 5 मिनटको होइन, पल भर की तलाश में तेरै भित्र म विद्यमान छु, तर तैले खोज्नु चाहिँ पर्यो भनेको छ। आउनुहोस् खोजौँ। जीवन अनिश्चित छ, यत्रो जीवन त हामीले त्यतिकै बिताइसक्यौं। अब आउने दिनहरूमा घरको नानीहरूलाई आध्यात्मिक संस्कार दिनुहोस्, नानीहरूलाई मन्दिर जाने प्रेरणा दिनुहोस्, नानीहरूलाई गुम्बा जाने प्रेरणा दिनुहोस्, नानीहरूलाई आमा बुवाको चरण स्पर्श गर्ने संस्कार दिनुहोस्। यही त हो जीवनमा आध्यात्मिक पुँजी भनेको। त्यसले गर्दाखेरि मैले छोटो समयमा हजुरहरूलाई गहिरो कुरा गरेँ। हजुरहरूले बुझ्नुभयो भने गहिरो लाग्छ, त्यतिकै एक कानले सुनेर अर्को कानले उडाउनु भयो भने त्यतिकै बितेर जान्छ। जाँदा जाँदै एउटा सानो कथा भनेर अन्त गर्छु म तपाईहरुको अगाडि। जीवनमा नेगेटिभिटी र मान्छेहरूले कमेन्ट गर्नु कहिले पनि छोड्दैन। आज तपाईँ केही परिवर्तन नयाँ गर्नुहोस्, फेरि भोलिको दिनमा एउटा समाज निक्लिन्छ, यसले त यसो गर्यो उसो गर्यो भने कहिले पनि हट्दैन यो कमेन्ट गर्ने। जीवनमा एउटा नयाँ लहर लिएर अगाडि बढौँ न। तपाईँ पोजिटिभ एस्पेक्ट लिएर अगाडि बढ्नुहोस्। त्यही कारण अंग्रेजीमा एउटा बाइबलमा भनेको छ, लेट द डेभिल डु द वर्क बट वी विल डु आवर वर्क। नकारात्मक विचार भएका व्यक्तिहरूले काम गरिरहोस् अरे, उहाँहरूको पछि नलाग्नुहोस्, तर आफू सकारात्मक भएर अगाडि बढ्नुहोस्। यो नै जीवनको रूपान्तरण हो, यो नै जीवनको पोजिटिभिटी हो, यसलाई नै सद्भावना भन्यो। त्यसले गर्दाखेरि एउटा सानो कथा भनेर बिदा लिन्छु। यो कथाले मेरो जीवनमा एउटा नयाँ परिवर्तन पनि ल्याएको छ। मैले यो कथालाई जीवनमा गम्भीरताले एउटा लिएको छु। एउटा समुद्रको छेउमा एउटा नानी खेल्दै थियो अरे, अनि नानीको चप्पल डुब्यो अरे। नानीले समुद्रको बालुवामा लेखे अरे, समुद्र चोर हे भनेर लेखेछ। चप्पल डुबायो उसको। एकैछिनमा त्यो समुद्रको छेउमा एउटा जालहारी आएर जाल फिजाउँछ पानीमा, अनि उसको त्यो जालीमा माछा आयो। अनि जब उसले त्यो जालीमा माछा देख्यो, उसले त्यो रेतमा लेखिदियो, समुद्र पालनहार हे भन्यो। अनि एकैछिनमा एउटा केटालाई डिप्रेसन भएको रहेछ, त्यो समुद्रमा छलाङ लगाएर सुसाइड गर्यो। अनि जब त्यो केटाको त्यो समुद्रमा मृत्यु भयो, उसको त्यो आमाले दृश्य देख्यो, अनि त्यो आमाले समुद्रको रेतमा त्यो बलुवामा आएर लेख्दियो, समुद्र निर्दयी हो भनेर लेख्दियो। अनि फेरि एकैछिनमा एउटा 60 वर्ष पुगेको व्यक्तिले समुद्रको छेउमा बसिरहेको त्यो मोती पायो।
अनि जब उसले उसको हातमा मोती पायो उसले त्यो समुद्रमा लेखिदियो समुद्र पालनहारे भन्यो। एकैछिनमा समुद्रले नयाँ लहर लिएर आयो। समुद्रले देख्यो त्यो रेतमा त्यो माटोमा के लेखिन्छ, समुद्र पालनहारे, समुद्र दानवीर हे, समुद्र निर्दय हे, समुद्र चोर हे लेखेको देख्यो। तर समुद्रले त्यो लेखेको केही पनि हेरेन। त्यही समुद्रबाट उसले त्यो एउटा नयाँ लहर लिएर आएर त्यो माटोमा लेखेको जम्मै मेटाइदियो अनि नयाँ लहर लिएर फेरि समुद्रमै भयो। एउटा नयाँ परिवर्तन आयो त्यो समुद्रमा। उसले नयाँ लहर लिएर अगाडि बढ्यो। उसले मलाई के लेखेको छ, मलाई कसले के भनेको छ, मलाई कसले दानवीर भन्यो, मलाई कसले निर्दय भन्यो, त्यो केही पनि हेरेन। त्यो हेरेको भए त समुद्रको अस्तित्व पनि रहने थिएन। तर उसले नयाँ लहर लिएर त्यो सबै मेटाइदियो। यही हो जीवनमा परिवर्तन पनि। हामीलाई त्यो जति पनि जे पनि भन्नेहरू छन्, जति पनि हामीलाई नकारात्मक भावनाले हेर्नेहरू छ, हामी त्यो नहेरौँ। हामी नयाँ सोच नयाँ विश्वास लिएर अगाडि बढौँ र हामीले त्यो नेगेटिभिटीहरूलाई हटाउन सक्नुपर्छ। अनि जीवन एउटा नयाँ सोच लिएर अध्यात्मको बाटोमा जीवनमा लाग्यो भने यही जीवनको सुन्दरता हो, यही जीवनको सर्वाङ्गीण विकास पनि हो। त्यसले गर्दा जाँदै जाँदै तपाईँहरूलाई यही भन्न चाहन्छु, आउनुहोस्, जीवनमा परिवर्तन खाँचो छ। यो परिवर्तन अध्यात्मले मात्र ल्याउन सक्छ, अरू कुनै चिजले ल्याउन सक्दैन भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। आउँदै गरेको दिन तपाईँहरूको शुभ रहोस्, आउँदै गरेको दिन तपाईँहरूको मङ्गलमय रहोस्। अध्यात्मको बाटोमा अगाडि बढ्नुहुन्छ भन्ने आशा राख्दै हजुरबाट म बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाग भवेत्। सद्गुरुदेव श्री गुरु महाराज को जय। आनंद कंद भगवान को जय। आनंद कंद भगवान को जय। साक्य मुनि बुद्ध भगवान को जय। आफ्नो एकदमै जीवन उपयोगी सत्संग विचार प्रस्तुत गरिदिनु भएकोमा युवा संगठनका पूर्व संयोजक गुरु दाजुलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमलाई पुनः भजनतर्फ जोड्न गइरहेका छौं। सुन्दर भजन प्रस्तुत गरिदिन हुन सेती अञ्चल प्रभारी महात्मा सुवर्ण बाइजुलाई हार्दिक अनुरोध गर्दछौं। श्री सद्गुरुदेव महाराज को जय। पशुपतिनाथ को जय। बोले सद्गुरुदेव महाराज को जय। आदि शक्ति जगदम्बा श्री माता जी को जय। यो मोर काली धाम पाली सबैलाई कृपाली, यो मोर काली धाम पाली सबैलाई कृपाली। आए
जय। धन्यवाद पूजनीय महात्मा, सुन्दर वचन प्रस्तुत गरिदिनु भएकोमा। हामी अब कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ। सन्त महात्माहरूको सत्संग विचार जोड्ने क्रममा आफ्नो महान सत्संग विचार प्रस्तुत गरिदिन हुन गण्डकी अञ्चल प्रभारी महात्मा पिताम्बर बाईज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। आउनुहोस्, उहाँको महान सत्संग विचारलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य र महान गरौँ। सद्गुरुदेव महाराजको जय। श्रद्धा श्री गुरुजी महाराजको जय। सनातन मानव धर्मको जय। सद्गुरुदेव महाराज जी की जय। जगतजनी श्री माता जी की जय। सच्चे दरबार की जय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवा महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। सद्गुरुदेव महाराज की जय। परम पूज्य परम इष्टदेव र यो भर्चुअल सत्संग र साथै साप्ताहिक सत्संग श्रवण गर्नको लागि आफ्नो आफ्नो स्थानमा बस्नुभएका सम्पूर्ण भागवत भक्तगण साथै आदरणीय मातापिता दाजुभाइ दिदीबहिनी र विशेष गरेर आज हजुर हाम्रो जीवनमा यसरी मिडिया मार्फत इन्टरनेट मार्फत हामीले आफ्नो घर घरमा बसेर सत्संगलाई श्रवण गर्ने शुभ अवसर पाएका छौँ। र आज हजुर हामीलाई के दिन्छ भन्दाखेरि सत्संगले कि मानव जीवनमा अहिलेको स्थितिमा अहिलेको माहौलमा मन शान्त गरिदिने, मनलाई एकाग्र गर्ने र यो त्राहिमाम स्थितिलाई जीवनमा झेल्ने एउटा क्षमता दिने सत्संगले यो मद्दत गर्दछ। त्यसकारण मानव जीवनमा आध्यात्मिकको अति नै आवश्यकता पर्न जान्छ। अति नै जब जरुरी पर्छ, जति हामीलाई संसारको वस्तुको आवश्यकता हजुर हामीले मान्छौँ ठान्छौँ जीवनमा, र भौतिक पदार्थलाई पाउनुको लागि जति हामी संसारमा लागि पर्छौँ, त्यति नै हजुर हामीले आध्यात्मिकलाई, सत्संग हरिकथालाई, भगवानको भक्तिलाई पनि जान्नको लागि हामी लागि पर्यौँ भने साँच्चै नै हाम्रो हजुरको जीवनमा यस्तो एउटा प्रेरणा प्राप्ति हुन्छ आध्यात्मिकले। किनकि आज संसारमा जहाँ तहाँ हेरौँ, हेर्नुहोस् मान्छेको जीवनमा कति अशान्ति छ, कति दुःख छ हेर्नुहोस्। र यसै पनि संसार दुःखले भरेको संसार छ हेर्नुहोस्। मान्छेको जीवन सुख दुःखले बनेको जीवन छ। तर धेरै मात्रामा मान्छेले जीवनमा दुःखलाई झेल्नु परेको छ। तर आज के छ भन्दा मान्छेले जीवनमा जब जब दुःख पर्छ तब मात्र भगवानलाई सम्झिने, भगवानको भक्ति गर्ने मान्छेको एउटा के बनेको छ, एउटा स्वभाव बनेको छ। र यसै कारण सन्तहरूले के भने भन्दाखेरि दुख में सुमिरन सब करे, सुख में करे न कोई, जो सुख में सुमिरन करे तो दुख आएका हो। जब मान्छेले जीवनमा सुख दुःखमा भगवानको याद गर्छ, भगवानको भक्ति गर्छ भने कुनै पनि स्थितिलाई मान्छेले झेल्न सक्छ हेर्नुहोस्। र मान्छेको जीवनमा के छ भन्दाखेरि धेरैभन्दा धेरै मान्छे बाहिरी हुन्छ, संसारिक बन्छ। और दुनियाँकै कुरामा मान्छे दौडिन्छ हेर्नुहोस्। तर संसारबाट हजुर हामीले केही पनि पाउँदैनौँ।
संसार त एउटा के रहेछ, हामी हजुर सबैले भन्ने गर्छौँ संसार स्वार्थी संसार छ, मतलबी संसार छ। अरू संसार कसरी स्वार्थी बन्यो भन्दाखेरि संसार त एउटा जड हो, संसार कुनै एउटा चल्ती चिज होइन। संसार मान्छे चेतनशील छ तर संसार जड छ। हेर्नुहोस्, र संसारमा रहने मान्छे चाहिँ स्वार्थी छ, संसार स्वार्थी छैन। आज हामी सबैले भन्ने गर्छौँ संसार स्वार्थी छ भनेर, तर जब हजुर हामीले आफ्नो जीवनमा अध्ययन गर्छौँ, निहाल्छौँ यसलाई, तब हामीलाई थाहा लाग्छ संसार त एउटा जड वस्तु हो, संसार स्वार्थी कसरी बन्छ। संसारमा बस्ने मान्छे चाहिँ स्वार्थी बन्छ र त्यो स्वार्थपनमा लागेर मान्छेले आफ्नो जीवनमा गर्नुपर्ने कर्मदेखि विमुख हुन्छ, गर्नुपर्ने कार्यदेखि मान्छे विमुख हुन्छ। भक्ति भजन गर्नको लागि हामी संसारमा आएको थियौँ। जतिखेर हामी आमाको गर्भभित्र थियौँ, आमाको गर्भभित्र हामी अनेक दुःख अनेक पीडा हामीलाई जब सहेर बसेका थियौँ, त्यतिखेर हामीलाई अनेक दुःख भएको थियो, पीडा भएको थियो। हामी भगवानसँग प्रार्थना गऱ्यौँ और गर्थ्यौँ हामीले, भगवान हामीलाई संसारमा निकालिदिनुहोस्, म हजुरको भजन भक्ति गर्छु, हजुरको नामको चिन्तन गर्छु, म हजुरको याद गर्छु भनेर हामीले भगवानलाई वचन दिएका थियौँ। तर जब हामी संसारमा आयौँ और संसारमा आएपछि भगवानले हामीलाई संसारमा पठाउनु भएपछि हामी संसारकै माया मोहमा फस्यौँ, यही संसारको दुनियादारीमा फस्यौँ। हामीले भगवानको नाम जप्नु, भगवानको भक्ति गर्नु हामीले बिर्सिदियौँ, भुलिदियौँ। हामीले जसलाई भुल्नाले गर्दाखेरि आज मान्छे अनेक दुःख पाइरहनु परेको छ। हेर्नुहोस्, यदि हजुर हामीले त्यो गर्भभित्र भएको कबुल जो भगवानसँग भएको थियो, भगवानलाई हामीले वचन दिएको थियौँ, त्यो वचन नभुलेको थियौँ भने हामी संसारमा आज मानव यति त्राही माम हुने थिएन होला सायद। अनेक अनेक चपेटामा परेको छ मान्छे, अनेक सङ्कटमा परेको छ मान्छे। हेर्नुहोस्, आज हजुर हामी परिरहेको छौँ र त्यहाँबाट निस्किन खोज्छौँ, त्यहाँबाट निक्लेपछि अर्को चपेटामा पर्छौँ हामी। यो संसार त सङ्घर्षमय संसार छ, चपेटाले भरेको संसार छ। हेर्नुहोस्, यो किन हामी हजुर यस्तोमा पर्यौँ भन्दाखेरि मान्छेको जीवनमा धेरैभन्दा धेरै मान्छेले आशा राखे। हेर्नुहोस्, र हर चिजमा आशा राखेको छ मान्छेले, हर वस्तुमा आशा राखेको छ। र जुन आशा चाहिँ के छ भन्दा स्वार्थी आशा, और आफूलाई फाइदा हुने, आफूलाई लाभ हुने आशा मान्छेले धेरै अहिले संसारिक लाभ, संसारिक जब फाइदा हुने आशा राख्दाखेरि मान्छेको जीवनमा त्यो आशा पुरा हुँदैन। आशा पुरा नहुँदा मान्छे निराश हुन्छ। निराश भएपछि मान्छेले त्यो आशा पुरा नभएपछि, उसको इच्छा पुरा नभएपछि मान्छेले के गर्छ, इच्छा नपुग्दाखेरि मान्छेले आत्महत्या गरिदिन्छ। हेर्नुहोस्, आज संसारमा कति देखिरहेका छौँ, मान्छेले आफ्नो कति मानसिक तनावले, अनेक जब डिप्रेसनले गर्दाखेरि मान्छेले अनेक आफ्नो व्यवहार, बिजनेस इत्यादि सब कुछले गर्दाखेरि मान्छेले के गर्नु परेको छ। आज हेर्नुहोस्, आफ्नो जीवन गमाउनु परेको छ। यति महान जीवन, यति सुन्दर जीवन जसलाई पाउनुको लागि देवी देवताले पनि प्रार्थना गर्छन् भगवानसँग, भगवान हामीलाई मनुष्यको तन दिनुहोस्, मनुष्यको चोला दिनुहोस्। हामी पनि मनुष्यको चोला पायो भने हजुरको भजन भक्ति गर्नेछौँ र त्यो भक्तिको आनन्दलाई प्राप्ति गर्नेछौँ भनेर देवी देवताले पनि भगवानसँग प्रार्थना गर्छन् भनेर यसरी रामायणमा बताइदिएको छ। हेर्नुहोस्, बडे भाग्य मानुष तन पावा, और सुर दुर्लभ सग्रन्थ न गावा, साधन धाम मोक्ष कर द्वार, बाहिनी जही परलोक सवार। आदरणीय माता पिता, हजुर हामीले जीवनमा विचार गरौँ। हेर्नुहोस्, यो अति महान चोला, अति सुन्दर चोला, र जसलाई मान्छेले जीवनमा पाएर पनि यसको मोल बुझेको छैन, यसको कदर गरेको छैन, यसको किम्मत मान्छेलाई थाहा छैन। यो कति महत्त्वपूर्ण जीवन छ। हेर्नुहोस्, तर यही संसारको विषय वासना, संसारको स्वार्थी, संसारको अनेक मतलबको कुरा पुरा गर्नुमै यो जीवन लगाइदिएको छ। हेर्नुहोस्, एक समयको कुरा हो, एकजना साधु महात्मा घुम्दै फिर्दै और भगवानको नामको ज्ञानको प्रचार गर्दै और साँझ पख एउटा ब्राह्मणको घरमा एउटा बहुत जब गरिब किसानको घरमा बस्न पुग्नुहुन्छ,
एकजना साधु महात्मा। त उहाँ बस्नु पुग्दाखेरि त्यो किसान ब्राह्मण के थियो, बहुत गरिब थियो, उसको पासमा केही पनि थिएन, खानेकुरा पनि। एउटा फाटेको एउटा भात जबल फुटेको एउटा कराई थियो, फलामको कराई, अरे कुच्चेको चिम्टाहरू थियो, अरे यस्तै यस्तै चिजहरू थियो, फाटेको फुटेको चिजहरू मात्र थियो उसको पासमा, बाँकीहरू कुरो केही पनि थिएन, पकाइ खाने भाँडा पनि थिएन त्यति राम्रो, अरे उसकोमा कुनै पकाउने चिज पनि त्यस्तो सामग्री थिएन, यति गरिब थियो त्यो भाइ बिचरा, त्यो किसान ब्राह्मण। त महात्माजी साँझ पख उसको घरमा बास बस्न पुग्नुभयो र बास बस्नुभयो महात्माजी। तर उसको दशा, उसको गति देखेर, उसको स्थिति देखेर महात्माजीलाई बहुत दुःख लाग्यो। बिचरा उसको पासमा केही पनि छैन रहेछ, पकाइ खाने भाँडा पनि छैन, अरे पकाउने चिज पनि छैन उसको पासमा। त केही रुखा सुखा जे थियो अलिकति त्यो पकाएर महात्माजीलाई त्यो फुटेको तावामा, त्यो फुटेको कराईमा पकाएर दिए उनले। तब त्यो महात्माजीले खानुभयो, रुखा सुखा जो खानुभयो, राति सुत्नुभयो, विश्राम गर्नुभयो महात्माजी। त विश्राम गरिरहनु भएको बेलामा महात्माजीलाई राति निन्द्रा लागेन। हेर्नुहोस्, त्यो किसानको जुन एउटा गरिबीलाई देखेर, त्यस्तो अवस्थालाई देखेर महात्माजीलाई बहुत मनमा दुःख लाग्यो, चिन्ता लाग्यो, भगवान् यो के हो यो भनेर उसले भगवान्लाई पनि पुकार गर्न लागे साधु महात्माले, त्यो किसानको स्थितिलाई देखेर। तर पनि उसकोमा अतिथि सत्कार भन्ने उसकोमा कति महत्त्वपूर्ण थियो। हेर्नुहोस्, त्यो अवस्थामा पनि उसले अतिथिको सत्कार गर्ने, अतिथिको सम्मान गर्ने, अतिथिलाई कसरी सेवा गर्नुपर्छ भन्ने कुरो उसले आफ्नो रुखा सुक्खा रोटी एकदमै, जब उसको घरमा ओछ्याउने चिजहरू पनि थिएन, पकाउने भाँडा पनि थिएन, त्यो स्थितिमा उसले जब आउने जुन पाहुनाको उसले सत्कार गर्यो, सेवा गर्यो। हेर्नुहोस्, साधुको सेवा गर्यो, साधुको सत्कार गर्यो। त्यो अवस्थामा पनि उसले साधुको सेवा गर्दा साधु महात्माको आँखाबाट आँसु आयो। हेर्नुहोस्, राति निन्द्रा लागेन, छटपट लाग्यो साधु महात्मा। त ब्राह्मण थियो, किसान थियो, बिचरा गरिब थियो, उसलाई त केही थिएन उसको जीवनमा। तब जस्तो रुखा सुखा खाए, आनन्द भगवानको नाम जप्यो, सुतिदियो ऊ त निद्रा। त साधु महात्मालाई निन्द्रा लागेन, उनको अवस्थालाई देखेर, उनको गतिलाई देखेर। त उहाँ राति उहाँको आँखा खुल्दाखेरि उहाँ उठेर हेर्दा उहाँले के देख्नुहुन्छ साधु महात्माले भन्दा, त्यो जुन किसान ब्राह्मणको घरभित्र, मतलब चुलामा जुन चौकामा के रहेछ, एउटा सिलौटा रहेछ, अचार पिस्ने सिलौटा, फुटेको सिलौटा रहेछ, त्यसमै अचार पिसेर खान्छ रहेछ। त्यसले अचार पिस्ने अरू अचार बनाएर खाने त्यहाँ उसले गर्थ्यो। त महात्माजीको नजर कहाँ पुग्यो भन्दाखेरि किचन, त्यो भान्साघरभित्र पुग्यो। उसले भान्साघरभित्र हेर्दाखेरि त्यहाँ केही बलिरहेको, चम्किरहेको छ, एकदम उज्यालो प्रकाश भएको छ। त्यहाँ बत्ती त केही पनि थिएन त्यहाँ, तर पनि त्यहाँ चम्केको छ, उज्यालो प्रकाश भइरहेको छ। अरे कसरी प्रकाश भयो, कसरी उज्यालो भयो भन्ने महात्माजीलाई जिज्ञासा भयो त्यहाँनिर। त महात्माजी त्यो उज्यालो भएको ठाउँमा, त्यो एकदमै जगजग बलिरहेको ठाउँमा महात्माजी उठेर जानुभयो। त्यहाँ के देख्नुहुन्छ भन्दाखेरि त्यो सिलौटा रहेछ, जसमा अचार पिसेर खान्थ्यो त्यो किसान ब्राह्मणले। त त्यो सिलौटा के रहेछ, पारस पत्थर रहेछ। फुटेको सिलौटा थियो, फुटेको ढुङ्गा थियो त्यहाँ। त त्यो बिचरा किसानलाई के थाहा त्यो सिलौटा पारस पत्थर भनेर। उसले जिन्दगीभर त्यो सिलौटामा अचार पिसेर खायो, उसले चटनी पिसेर खायो उसले। हेर्नुहोस्, जे थियो त्यही पिस्थ्यो, खान्थ्यो। उसकोमा पकाउने भाँडा पनि त्यति थिएन। हेर्नुहोस्, त उज्यालो भयो। उज्यालो भएपछि महात्माजी उठ्नुभयो, आफ्नो नित्य कर्म सक्नुभयो। आफ्नो नित्य कर्म सक्नु भएपछि त्यो किसान ब्राह्मणलाई बोलाउनुहुन्छ कि भाइ यता आऊ भनेर बोलाउनुहुन्छ। त किसान ब्राह्मण साधु महात्माको छेउमा गएर उनको सेवा गर्न थाल्यो। उसलाई सोध्न थाले कि महाराज, हजुरलाई राति निन्द्रा लागेको लागेन, मतलब जब हजुरले आफ्नो पेटभरि पनि खानु पाउनु भएन, मेरोमा त्यो सबै कुरो थिएन, मैले चाहँदा पनि हजुरलाई मैले त्यसरी सत्कार गर्न पाइनँ भनेर त्यो किसान ब्राह्मण रुन थाले। त साधु महात्माले भन्नुभयो कि भाइ तिमी किन रुन्छौ, तिमी त बहुत महान धनी करोडपति छौ, तिम्रो पासमा यति धेरै सम्पत्ति छ, तिमी किन दुखी हुन्छौ? तिमी दुखी हुने कुरै छैन, तिम्रो पासमा धेरै सम्पत्ति छ, तिमीलाई म त्यसको रहस्य बताइदिन्छु भनेर महात्माजीले त्यो ब्राह्मणलाई, त्यो किसानलाई सम्झाउनुहुन्छ। भन्नुहुन्छ कि तिम्रो पासमा फलामको टुक्रा केही छ भने ल्याऊ, म तिमीलाई तिम्रो त्यो रहस्य कुरा बताउँछु भनेर महात्माजीले भन्नुभयो।
त उसले भने उसको पासमा फलामको टुक्रा के थियो, एउटा भाँचेको चिम्टा थियो, अरू फुटेको तावा थियो फलामको, अरू केही पनि थिएन उसको पासमा। हेर्नुहोस् त वही कुरो महात्माजीले लगाएर दिए। हेर्नुहोस् त महात्माजीले के गर्नुभयो, त्यो फुटेको तावा, त्यो भाँचेको चिम्टा, कुचेको चिम्टालाई लगेर त्यो फलामको मतलब टुक्रा लगेर के गर्नुभयो महात्माजीले, त्यो पारस पत्थरमा छुवाइदिनु भयो। जसरी पारस पत्थरमा छुवाउनु भने त्यो चिम्टालाई, त्यो मतलब फलामको तावालाई झट्ट त्यतिखेरै के भयो, त्यो सुन बन्यो, एकदम कञ्चन बन्यो। हेर्नुहोस् अति सुन्दर सुन बन्यो। त ब्राह्मण त छक्क पर्यो, किसान त अचम्भित भयो कि यो चिम्टा थियो, भाँचेको चिम्टा, थोत्रो चिम्टा थियो, अरे जब फुटेको तावा थियो त्यो त सुन बन्यो। त महात्माजी मुस्कुराएर भन्नुहुन्छ कि भाइ तिम्रो पासमा यस्तो पारस पत्थर रहेछ, यति महत्त्वपूर्ण चिज रहेछ, यति मूल्यवान चिज रहेछ, तर तिमीले यसलाई नजान्दाखेरि यसमा चटनी पिसेर खायो तिमीले जीवनभरि, तर यो त अति महत्त्वपूर्ण कुरा हो। यसले त तिमी करोडपति अरबपति बन्छौ, तिम्रो सारा गरिबी दूर हुन्छ र तिमीले जन जनमा सेवा गर्न सक्छौ र आफ्नो जीवन कल्याण गर्न सक्छौ भनेर यसरी महात्माजीले उनलाई त्यो पारस पत्थर जो सिलौटा थियो अचार पिस्ने त्यसको महत्त्व बताइदिनु भयो र उनलाई जति पनि भएको फलामको टुक्राहरू भेला पारेर उनले सुन बनाइदिनु भयो र उनलाई सारा कुराको ज्ञान गराएर त्यो पारस पत्थरको पुरा ज्ञान बताएर महात्माजीले उनलाई एउटा महान धनी र भगवानको परम भक्त बनाउनु भयो। आदरणीय श्रोताबन्धु, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, आज हजुरहरूले जीवनमा त्यो दृष्टान्तलाई, त्यो कथालाई हाम्रो जीवनमा उतारौँ त। हामीले आफै आफूलाई जीवनमा निहालेर हेरौँ त्यो कथा कस्तो रहेछ। त्यो कथाले हामीलाई के सम्झाउनु खोजेको रहेछ भन्दाखेरि मनुष्य जीवन के रहेछ, पारस पत्थर रहेछ। तर यो पारस पत्थर जस्तो अति महत्त्वपूर्ण जीवनलाई हामीले संसारिक विषय बाँच्नमा लगाएर कमाउनु, खानु, लगाउनु, यो भएन त्यो भएन, यति पुगेन उति पुगेन, हामी संसारमै लम्पट भइरहेका छौँ, संसारमै लम्पट भइरहेको छौँ। त्यसकारण के भने सन्तले, लम्पट भई जगमा फसे जगले दिन्छ फसाइ। यो संसारले त हेर्नुहोस् मान्छेलाई फसाइदिन्छ। जति मान्छे संसारमा मायामा फस्छ त्यति संसार मायाले हामी हजुरलाई फसाइदिन्छ। त्यसकारण भने सन्तले माया छ नबुझी सकनिया देउता गण पनि छकनिया। देउताहरू पनि छकाइन्छ मायाले, संसारको मायाले। हेर्नुहोस् देउताहरू महान महान विद्वान व्यक्तिहरू पनि यो मायाको पछाडि भाग्दाखेरि, मायालाई भेट्न खोज्दाखेरि, मायालाई समाउनु खोज्दाखेरि, मायालाई समेट्नु खोज्दाखेरि मान्छे के भयो, भक्तिदेखि आध्यात्मिकदेखि सत्य कुरादेखि पछाडि हुँदै गयो। जति मान्छे मायाको पछि दगुर्छ त्यति माया भाग्छ, त्यति माया दगुर्छ। तर यदि हजुर हामीले मायाको पछि नदगुरेर, मायाको पछि नभागेर हामी भगवानको भक्ति गरौँ त, किनकि माया त भगवानको के हो, सेवक हो, भगवानको दास हो। हेर्नुहोस् लक्ष्मी माता माया हुनुहुन्छ भने भगवान विष्णु एउटा भक्ति हुनुहुन्छ, एउटा धर्म, एउटा ज्ञान हुनुहुन्छ। हेर्नुहोस् आध्यात्मिक हुनुहुन्छ। तर जब मान्छेले जीवनमा भक्तिलाई प्राप्ति गर्छ, त्यो आध्यात्मिकलाई प्राप्ति गर्छ, त्यो धर्म तत्त्वलाई जान्दछ भने माया सोधे जहाँ भगवान विष्णुको बास छ त्यहाँ स्वयं लक्ष्मीको बास हुन्छ। लक्ष्मीले के भन्नुभयो, जहाँ भगवानको बास छ भगवानको साथमा म रहन्छु, म भगवानको चरणमा बस्छु। म साँच्चै नै भगवान चरण बस्छ। तर आज हजुर हामी भगवानलाई छोडेर, भक्तिलाई छोडेर हामी मायापट्टि लम्किन्छौँ अनि हामी मायापट्टि लम्किँदाखेरि हाम्रो हजुरको जीवनमा भक्ति छोडिन्छ, आध्यात्मिक छोडिन्छ र हामी आध्यात्मिकबाट हामी जिरोबाट जिरो हुँदै जान्छौँ। अनि गएर हजुर हाम्रो जीवन के बन्छ, हामी मायामा फसेर हाम्रो जीवन तिनै लम्पट भएर जीवन समाप्त हुन्छ। त्यसकारण आज हजुर हामीले जीवनमा यस्तो आध्यात्मिकलाई जानु, यस्तो सन्तको पासमा जाउँ, यस्तो सद्गुरुको पासमा जाउँ जसले हामीलाई आध्यात्मिक तत्त्वको ज्ञान गराउन सक्नुहुन्छ। किनकि संसारमा हर रूपमा गुरु आउनुहुन्छ, हर रूपमा आउनुहुन्छ। जसरी भगवान बुद्ध आउनुभयो, भगवान कृष्ण आउनुभयो, भगवान राम आउनुभयो। त हर रूपमा संसारको मानवलाई उठाउनुलाई, जगाउनुको लागि
महापुरुषहरू मनुष्य चोलामा आउनुहुन्छ, मानव चोलामा आएर मानवलाई उठाउनुहुन्छ, त्यो आध्यात्मिकको बाटो देखाउनुहुन्छ, त्यो ज्ञानको बाटो देखाउनुहुन्छ। तर मान्छेले जीवनमा संसारको सुखको पछाडि लागेर भौतिक पदार्थलाई पाउनुको लागि मात्र मान्छे लागेर आफ्नो जीवनको जुन एउटा महत्त्व छ, जीवनको जुन एउटा मतलब जब असली कुराहरू छ त्यसलाई मान्छेले छोड्दै जान्छ। अनि जसरी त्यो किसान भाइले, त्यो ब्राह्मण किसानले त्यो सिलौटालाई, त्यो जुन पारस पत्तर सिलौटामा अचार पिसेर चटनी पिसेर आफ्नो जीवन बिताएको थियो, आफ्नो गरिबी जीवन बिताएको थियो भने सोही प्रकार आज मानव पनि यो विषय वासना रूपी अर संसारको भोग विलास रूपी त्यो चटनीलाई पिसेर आफ्नो जीवनमा यो जीवनलाई खत्तम बनाइदिन्छ। जीवनको केही पनि महत्त्व रहँदैन। एक दिन हामी जानुपर्छ फेरि। अनि यो शरीरलाई छोडेर गइसकेपछि फेरि शरीरको त्यतिखेर हामीलाई महत्त्व थाहा लाग्छ कि भाइ मैले मान्छेको चोला पाएको थिएँ, मान्छेको चोला पाएको बेला मैले भगवानको भक्ति गरिनँ, भगवानको नामको चिन्तन गरिनँ, ईश्वरको खोज गरिनँ र म संसारमा मात्र लागिबसेँ, जसले गर्दाखेरि आज मेरो आत्माले दुःख पाएको छ भने त्यतिखेर हामी हजुरलाई पश्चाताप हुन्छ, हामीलाई धोका हुन्छ। र त्यतिखेर पश्चाताप भएर त्यतिखेर धोका भएर हामीलाई फाइदा के हुन्छ फेरि? जतिखेर हजुर हाम्रो समय बितेर गइसक्यो, हाम्रो सबै कुरा हाम्रो हातबाट मतलब जब बितेर गयो, अब त्यतिखेर हामीले पस्ताएर हामीले पाउनु केही पनि छैन। त्यसकारण सन्तले हामीलाई आएर, सद्गुरुले आएर के गर्नुहुन्छ संसारमा, उठ जाग मानव, आध्यात्मिकलाई प्राप्ति गर, भगवानको खोजी गर, ईश्वरको खोजी गर, आफ्नो आत्मा चिन्तन गर। यो संसारमा यो दुनियाँमा मात्र तिमी नफस, भगवानको भजन भक्ति पनि गर भनेर हामीलाई भगवानहरूले जब के गर्नुहुन्छ, सद्गुरुहरूले हामीलाई सन्तहरूले उठाउनुहुन्छ, जगाउनुहुन्छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, तर मानवले उठ्न चाहेन, खोज्न चाहेन भने के हुन्छ? मानव जीवनमा त्यसमै रमेर जान्छ अनि आखिरीमा ऊ पस्ताउनु सिवाय बाँकी उसको जीवनमा केही पनि हुँदैन। त्यसकारण हामीले जीवनमा आउँ, खोजौँ, तलास गरौँ र जीवनको यथार्थलाई जानौँ, जीवनको रहस्यलाई हामीले जानौँ। यो जीवन हामीले किन पाएको रहेछौँ? भगवानले हामीलाई मान्छेको चोला किन दिनुभएको रहेछ? यो चोला हामीलाई पाउनुको अर्थ के रहेछ? हामी केवल खानु पिउनु भोगविलासमै रम्नुको लागि मात्र हामीले मान्छेको जीवन त पाएको होइन रहेछ। किनकि हामीले गर्भभित्र रहँदा नै भगवानलाई हामीले प्रार्थना गरेको थियौँ रहेछ कि भगवान हामीलाई संसारमा निकालिदिनुहोस्, यो दुःखबाट मलाई उबारिदिनुहोस्, यो कष्टबाट मलाई बाहिर निकालिदिनुहोस्, म तपाईँको भक्ति संसारमा गएर पक्का गर्छु भनेर भगवानलाई हामीले पहिले वचन दिएका रहेछौँ। तर त्यो वचनलाई हामी याद गर्दैनौँ। भगवानले त्यही वचन याद दिलाउनुको लागि हामीलाई अनेक प्रकृतिको प्रकोपहरूको सङ्कटहरू दिनुहुन्छ कि हामीलाई परीक्षा दिनुहुन्छ। तर हामी त्यो कुरोलाई कहिले पनि सोच्दैनौँ कि भाइ मेरो परीक्षा हो यो, मैले भगवानलाई याद गरिनँ, मैले भक्तिलाई याद गरिनँ, म खालि संसारमा खानु लाउनु मेरो भन्दै म दौडी बसेँ र यसैमा मस्त भएँ र मैले भगवानको कुरालाई याद नगर्दाखेरि म आज जीवनमा यति पस्ताउनु परेको छ भनेर त्यो पनि हामीले सोच्न भ्याउँदैनौँ। हेर्नुहोस् हजुर, हामीले जीवनमा यदि त्यो सोच्थ्यौँ भने भगवानले उसलाई त कृपा गर्नुहुन्थ्यो, उसलाई छुट दिनुहुन्थ्यो, उसलाई फेरि पनि मान्छेको चोला दिनुहुन्थ्यो। तर मान्छेको जीवनमा त्यो कहिले पश्चाताप हुँदैन। हेर्नुहोस्, मैले जो गरेको छु सही गरेको छु, ठिक गरेको छु भनेर मान्छेलाई लाग्छ। हेर्नुहोस्, तर आखिरमा गएर त्यो आत्माले भड्का खाएपछि मात्र थाहा लाग्छ। जतिखेर शरीरबाट आत्मा जान्छ, निस्किन्छ, यो शरीरलाई लगेर दाह संस्कार गरिदिन्छ आफन्तजनले, अरे आत्मा निस्किन्छ। आत्मा निस्क्यो, त्यो आत्माले के गर्ने? बिचारा ऊ आत्मा त बेसारा हुन्छ, ऊ त भड्किन्छ, ऊ त आफन्त खोज्दै हिँड्छ कि मेरो पार लाउने को छ, मलाई कसले उद्धार गरिदिन्छ, मैले दुःख पाएँ भन्दै बिचारा भड्किन्छ। त्यतिखेर भड्किनेर के फाइदा फेरि? त्यसकारण के भने आत्मा रुन्छ धुरु धुरु बाँच्न पाएर, शाखा सन्तान मेरो भनी आउँछन् आश गरेर। र त्यो आत्माले हेर्नुहोस् त्यतिखेर दुःख पाएपछि भड्का खान्छ, आफ्नो शाखा सन्तानले पार उतारिदिन्छ, मेरो शाखा सन्तानले मेरो तल लगाइदिन्छ, मेरो कल्याण गरिदिन्छ भनेर बिचारा शाखा सन्तानको पास मुनि सहारा माग्न आउँछन्। तर शाखा सन्तानले त्यतिखेर के गर्छन् भन्दाखेरि तर्साउने आयो भनेर अगुल्ठो लिएर खिच्छन्। अरे आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, र संसार यति स्वार्थी रहेछ, संसारको मान्छे यति स्वार्थी छ भन्ने कुरो हजुर हामीलाई एकदमै विस्तृत मात्रामा थाहा हुँदा हुँदै पनि मान्छे
संसारमै लम्पट हुन्छ। त्यस कारण आऊ हामीले यो भर्चुअल सत्सङ्ग मार्फत, यो हाम्रो जुन फेसबुकको सत्सङ्ग मार्फत, मोबाइलको सत्सङ्ग मार्फत हजुर हामीले सत्सङ्गलाई श्रवण गर्नुको लागि हामी कहिले पनि नछुटौँ, सत्सङ्गलाई श्रवण गरौँ। यो एकछिनमा पनि हामी सत्सङ्ग सुन्छौँ भने हाम्रो आत्मामा शान्ति प्राप्ति हुन्छ, हाम्रो आध्यात्मिक जाग्छ, हाम्रो हृदयभित्र भएको जुन आध्यात्मिक निभेको हुन्छ, जुन निष्क्रिय भएको हुन्छ, सत्सङ्गले त्यो आध्यात्मिक भावलाई जगाइदिन्छ। संसारमा वैरागको एउटा भाव जाग्छ। जब मान्छेको जीवनमा वैरागको भाव जाग्छ तब मान्छेले जीवनमा ज्ञानको खोजी, भक्तिको खोजी, जीवनको यथार्थको खोजी गर्छ र आफ्नो जीवन कल्याण गर्छ। र यसै कारण हाम्रा मानव धर्म सेवा समिति ठाउँ ठाउँबाट जसरी हामी अत्तरियाबाट गरिरहेका छौँ, त्यस्तै गरेर अनेक क्षेत्रबाट, अनेक माध्यमबाट यो सत्सङ्गको जुन एउटा वर्षा बर्सिरहेको छ। हामी हजुरले जसरी यो असारको वर्षा बर्सेको छ, त्यस्तै प्रकारले सत्सङ्गको वर्षा पनि हामी अनेक प्रकारले हर दिन, हर समय, हर रोज हामीले यो मिडिया मार्फत, यो हाम्रो इन्टरनेट मार्फत हामीले सत्सङ्ग प्राप्ति गरिरहेका छौँ। हर क्षेत्रबाट हजुर हामी सत्सङ्गलाई पाऊँ, सत्सङ्गलाई श्रवण गरौँ। यो हाम्रो लागि आत्माको अति नै महान एउटा खोराक हो, अति भिटामिन हो जीवनको लागि। जब एउटा सत्सङ्गलाई श्रवण गर्छ भने मान्छेको मन, मस्तिष्क र शरीर सबै कुरो स्वच्छ हुन्छ, स्फूर्ति हुन्छ र मान्छे जीवनमा जुनै पनि काम गर्नको लागि तयारी बन्छ र आफ्नो जीवन कल्याण पनि गर्छ भन्दै म हजुरको समयबाट बिदा हुन्छु। हस्त बिदा। सद्गुरुदेव महाराज जी की जय, जगतजनी श्री माता जी की जय, सच्चे दरबार की जय।